मंगलबार आफ्नो जन्मदिनको अवसर पारेर निर्देशक सुरदर्शन थापाले आफ्नो प्रेमिका सुप्रिया कटवालसँग औँठी साटासाट गरे। हेलो एभ्रीवन, वेलकम टु माई च्यानल मिक सेलिब्रिटी न्युज। आज हामी कुरा गर्नेछौँ नेपालको पपुलर डाइरेक्टर, उहाँलाई चाहिँ प्रेम गीतदेखि नै चिनिने गरिन्छ, उहाँ चाहिँ सुरदर्शन थापा हुनुहुन्छ। आज हामी कुरा गर्नेछौँ उहाँको एङ्गेजमेन्टको बारेमा। उहाँको एङ्गेजमेन्टमा चाहिँ को को आउनुभयो र एङ्गेजमेन्ट चाहिँ कहाँ भयो, त्यसको विषयमा आज हामी कुरा छलफल गर्नेछौँ। यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरेर हाम्रो च्यानलमा जोडिनु सक्नुहुनेछ। निर्देशक सुरदर्शन थापाको एङ्गेजमेन्ट चाहिँ 5 तारे होटल रेडिसनमा भएको थियो। उहाँको एङ्गेजमेन्टमा चाहिँ एक्ट्रेस वर्षा शिवाकोटी र उसको हस्बेन्ड देखा परेको थियो, साथै पूजा शर्मा र आकाश श्रेष्ठ पनि देखा परेको थियो। पूजा शर्मा र सुरदर्शन थापा चाहिँ एकदम बेस्ट फ्रेन्ड हुनुहुन्छ। सुरदर्शन थापाले चाहिँ आफ्नो एङ्गेजमेन्ट चाहिँ आफ्नै जन्मदिनको अवसर पारेर राख्नुभएको थियो। उहाँहरूको विवाह चाहिँ आउँदो असोज 22 गते चाहिँ उहाँहरूको मेरिड डेट चाहिँ फिक्स भइसकेको छ। डाइरेक्टर सुरदर्शन थापाको मेरिड लाइफ चाहिँ ह्याप्पीली हुन सकेको होस् भन्दै म कामना गर्नेछु।